रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्री परांकुशदासाय नमः। ओम श्रीमद्यामुनमुनये नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रयैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, वंदनीय महाभागवतोत्तम सज्जन वृन्दहरू, समस्त महानुभाव भक्तिमती आमाहरू, भगवान श्रीहपति श्रीमन्नारायणका पावन चरित्र प्रधान श्रीमद् भागवत महापुराणका माध्यमबाट हामीहरू तृतीय स्कन्धको 31औं अध्यायमा रसास्वादन गर्दैछौँ, अवगाहन गर्दैछौँ, जहाँ पंचाग्नि विद्या का प्रकरण द्वारा पंचम्याम आहुतः आपः पुरुष वचसो भवन्ति भनेर वेदले भन्छ। पाँचौं पटकको आहुतिमा त्यो पुरुष अथवा नारी पुरुष रूपले संसारमा आउँछ। यी सबै अवस्था दुःखदायी अवस्था हुन्। यो संसारमा नर नारी भएर पाँचौं आहुतिमा जन्मेको चेतनले ज्ञानी सन्त महात्माको अनुग्रहद्वारा
आत्म अनात्म विवेक गर्न सक्यो, ज्ञान अनुष्ठान पर्यवसायी भयो भने, अनुष्ठान पर्यन्तको ज्ञान जसको भयो भने त्यसको कल्याण हुन्छ। नभए यस्तै संसारका न मेरालाई म र न मलाई म भनेर बार बार जन्म मरण परम्परामा धेरै दुःख प्राप्त गर्दछ। त्यही कुरा संसारको दशा के छ त्यो बताइबस्दैछ भगवानले। श्री कपिल नारायण भगवानले माता श्री मनुपुत्री देवहूतिलाई सहदेहेन मानेन, हिजो निवेदन गरे हो, सहदेहेन मानेन वर्धमानेन मन्युना करोति विग्रहम कामी कामीष्वन्ताय चात्मना। शरीरका साथमा मान पनि बढ्दछ। जुन चीजमा अभिमान गर्दछ, चाहना गर्दछ, त्यो चीज प्राप्त गरेन भने मन्यु भनेको क्रोध हुन्छ। त्यो क्रोधद्वारा विषय लम्पटहरूका साथमा वैरभाव गर्दछ, विग्रह गर्दछ, दुश्मनी गर्दछ, व्यर्थमा वाद विवाद गर्दछ। जुन वाद विवादले गर्दा आफ्नो कामीष्वन्ताय चात्मना, आफ्नो विनाशको कारण बन्दछ। दुईटै विषय लम्पटेका आपसमा लडेर दुईटै मर्दछन्। त्यस हुनाले यो यौवन अवस्थामा पनि दुःखै दुःख, त्यहाँ पनि शान्ति छैन। शैशव दुःख, पौगण्ड दुःख, यौवन दुःख। कसरी त भूतै पञ्चभिरारब्धे देहे देह्य बुधो सकृत अहम ममेत्य सद्ग्राह करोति कुमतिर्मतिम। हे माताश्री, अबुधः असद्ग्राह कुमति देहि भूतहि पंचभिरारब्धे देह असकृत अहम ममेति मतिम करोति। अहम ममेति कुमतिम, मतिम कुमतिम करोति। अबुध अज्ञानी, जो असद्ग्राह दुष्ट बुद्धि भएको, दुराग्रह गर्ने भएको, असद वस्तुमा आग्रह गर्ने भएको, जुन चीजमा आसक्तिले कल्याण हुँदैन त्यस्तो चीजमा आसक्ति गर्ने भएको। किन भन्दा कुमति, बुद्धि ठिक छैन। यस्तो देही भनेको शरीरधारी जीवात्मा जो छ, भूतै पञ्चभि आरब्धे, पञ्चमहाभूतले बनेको यस देह यो शरीरमा असकृत बार बार अहम ममेति मतिम करोति, म र मेरो, यो शरीरमा म, शरीर सम्बन्धी पुत्र कलत्रहरूमा मेरो भन्ने यस्तो बुद्धि गर्दछ। अनि त्यसैमा कुमति भएको हुनाले, दुराभिमान भएको हुनाले, देहात्माभिमान भएको हुनाले, तदर्थम कुरुते कर्म यद्बद्धो याति संस्कृतिम योनि याति ददत् क्लेशम अविद्या कर्म बन्धन। अविद्या कर्मले बाँधिएको छँदो, अविद्या कर्म संज्ञान्य तृतीया शक्तिरिष्यते भनेर विष्णु पुराण आदिमा नि बताएको छ। अज्ञानद्वारा भएका कर्म त्यस कर्मका वशमा भएको। अविद्या कर्म बन्धन, अज्ञानद्वारा हुने भएको जो कर्म छ त्यही कर्मका बन्धनमा परेको छ। तो ददत् क्लेशम अनुयाति, जुन शरीरले दुःख दिइराखेको छ, जुन शरीरको सम्बन्धले दुःखको आश्रय भएको, त्यसै शरीरको अनुकरण गर्दछ, त्यसैको पछि लाग्दछ। त्यही शरीरको अनुकरण गरेर त्यो शरीरका लागि तदर्थम कर्म कुरुते, त्यही शरीरका लागि
यसलाई राम्रो बनाउनको लागि साबुन तेल राम्रा कपडा लगाएर सबको अलङ्कार गर्दछ, शिवको अलङ्कार गर्दैन। हिजो महाशिवरात्रि मनायौँ हामीहरूले। महाशिवरात्रि कसरी मनाउने हो? के भाङ धतुर खाएर गाँजा खाएर बेहोस भएर हो त? शिवका पनि शिव भगवान श्रीमन नारायण भई बक्सिन्छ। त्यस्ता भगवानका प्यारा भक्त भगवान शंकर भई बक्सिन्छ। शंकरको स्वरूपलाई त कमसेकम अनुसन्धान गरौं। एकान्त हिमालयमा यी दुनियाँभरका देहात्मा अभिमान शरीर सम्बन्धीले कुनै प्रकारको विघ्न बाधा नगरून्। उत्कट त्याग तपस्या सिद्ध साधक मात्रै जहाँ गएर बस्न सक्दछ। त्यस्तो ठाउँमा एकान्तमा बसेर भगवत चिन्तन परायण भई बक्सिन्छ। हेरे त हुन्छ नि, भेषै हेरे हुन्छ। अर्धनिमिलित नेत्रले भस्मान्तगुङ शरीरममा यो शरीर अलङ्कार किन गर्ने र? बस राम नाममा शेष रहेको, भगवानको नामको चिन्तन गरेर शेष रहेको चिता भस्मा लेपह, चिताको भस्म शरीरमा दलिबक्स्या छ। राम नाम सत्य है भन्दै भन्दै शेष रह्यो। भ भनेको भगवान रामको, स्म भनेको स्मरण गरेर शेष रहेको जो खरानी हो भस्म। भ भनेको भगवान नारायणको, स्म भनेको स्मरण गरेर राम नामको स्मरण गरेर बाँकी रहेको जो खरानी हो, ओहो मेरा रामको नाममा बाँकी रहेको यो खरानी कस्तो पुण्यात्मा रहेछ, जसको अन्तिम यात्रामा पनि राम नाम सत्य है भनेर गाउँदै ल्याएका छन् भनेर त्यस्तो चिताको खरानी मणिकर्णिका घाट उत्तरवाहिनी गंगाको तटमा काशीपुरीमा त्यहाँको खरानी दलेर अनि एकान्तमा भगवत चिन्तन परायण भई बक्सिँदैन। भेष उहाँको स्वरूपलाई चिन्तन गरौँ त। हस्ते क्षमाला हृदय राम तत्वम जिह्वाग्र भागे पर राम मंत्रम अथवा जिह्वाग्र भागे वर राम मंत्रम। वर भनेको श्रेष्ठ रामको मन्त्र छ। यन्मस्तके केशव पाद रेणुम, जसका शिरमा विचार गर्नुहोस् त। यन्मस्तके केशव पाद तीर्थम। हाम्रो सत्यम बदजीले एउटा श्लोक लेखिबक्स्या थियो, त्यसको परम पूज्य श्री रामानुज नेपालजीले राम्रो शुद्ध लेखेर पठाइबक्स्या थियो। यन्मस्तके केशव पाद तीर्थम, जसका शिरमा भगवान केशवको, श्रीमन नारायण भगवानको श्री चरणको तीर्थ छ। केशव भनेको के हो त? क भनेका ब्रह्माजी, ईश भनेको शिवजी, यी दुईटै ब भनेको जसका बसमा भई बक्सिन्छ। त्यस्ता भगवान केशवको पवित्र तीर्थ, श्री चरणको तीर्थ, पाद प्रक्षालित तीर्थ जसका शिरमा छ, त्यस्तो गंगा जल शिरमा धारण गरेर गंगा नाम रह्यो जसको, भागीरथी शिरमा धारण गरेर जसलाई गंगाधर भनिन्छ, त्यस्ता महाशिवको हिजो रात्रि हो, महाशिवरात्रि। त यो शरीरका लागि व्यर्थमा अलङ्कार गर्दछ व्यक्तिले, आत्माको अलङ्कार गर्दैन हो। शरीरको अलङ्कार पनि गर्ने हो। उपयुक्त सात्विक भगवानलाई मन पर्ने, भागवतहरूलाई मन पर्ने, भागवतको अनुकूलको यात्रा होस्, जीवन यात्रा। कुनै ज्ञानी स्वरूपज्ञ परम वैष्णवले यसले राम्रो गरेको छ त्यो होस्, त्यो जीवन होस् भने त्यो नगरेर ददत क्लेशम, जुन शरीरले दुःख दिन्छ, जो शरीर दुःखको आश्रय छ, दुःखको कारण छ, दुःखावह छ, त्यसको अनुकूल, त्यसको पछि पछि लाग्दछ, त्यसैको मात्रै अलङ्कार गर्दछ। तदर्थम त्यो दुःख दिने शरीरका लागि कर्म कुरुते, कर्म गर्दछ र यद्बद्धो याति संस्कृतिम, जुन
जुन कर्मले यदबद्ध यो शरीरका लागि गरेको कर्म त्यो कर्ममा बाँधिएर यदबद्ध जुन कर्मले बाँधिएर संस्कृतिम बार बार जन्म जरा मरण नर्क पतन गर्भ पतन यी जन्म मरण परम्परा अत्यन्त अपार दुःख समुद्रमा डुबिराख्दछ। यदबद्ध संस्कृतिम याति जन्म मरण परम्परामा जान्छ आमा, कुकुर सुँगुर आदि दुःखद योनिलाई प्राप्त गर्छ। यद्य सद्भिः पथि पुनः शिष्णोदरकृतोद्यमहि आस्थितो रमते जन्तुस्तमो विशति पूर्ववत्। हे माताश्री, यो अज्ञानी जीव जन्तु शिष्णोदरकृतोद्यमहि जन्तु शिष्णोदर कृतोद्यमहि आस्थितो पथि यदि रमते पुनः पूर्ववत् तमो विशति। हे आमा, यदि यदि जन्तु त्यो मनुष्यले शिष्णोदर कृतोद्यमहि केवल रसन सिस्नमा लट्ठ भएका, रसन सिस्नमा लट्ठ जो हुनन् ती जनता खुपै नरक गैरुनन्। शिष्णोदर अर्थात विषय लम्पट भएर उदर पूर्तिको लागि लम्पट भएर जसरी होस् पाप अन्याय अत्याचार जसरी भए पनि अरू सबै मर यही मेरो भुँडी भर भन्ने त्यस्तो पेटको लागि पाप गर्ने भएका, विषयको लागि पाप गर्ने भएका शिष्णोदर तुच्छ विषयको लागि उदरको लागि मात्र प्रयत्न गर्ने भएका जनहरूको साथमा आश्रित संगत गरेको व्यक्ति पथि तिनीहरूको बाटामा यदि रमेत रमाउँदछ भने, यदि जन्तु शिष्णोदर कृतोद्यमै रमेत रमते रमाउँदछ भने तमो विशति पूर्ववत् पुनः पहिले जस्तै फेरि तमह भनेको नरकमा जान्छ। किन? यी आत्माका गुणहरू त्यस्ता दुर्जनको संगतले गर्दा ती नाश हुन्छन्, असत्संगको प्रभाव यस्तो हुन्छ। यत्संगात याति संशयम् सत्यम शौचम दया मौनम बुद्धि श्रीर्यशः क्षमा समोदमो भगश्चेति यत्संगात याति संशयम्। हे माताश्री, यिनी जो आत्मा का गुण हुन्, जो सात्विकता आस्तिकता आदि सत्य पवित्रता आदि यी सबै गुण दुर्जनका संगतले नाश हुन्छन्। ती के गुण हुन् त? यत्संगात जुन शिष्णोदर कृतोद्यम व्यक्तिहरूको संगतद्वारा सत्यम, त्यहाँ सत्य सम्भाषण पनि समाप्त हुन्छ। सत्यम भनेको यथार्थ भाषण, अरूको भलो हुने खालको भाषण। शौचम भनेको पवित्रता शुद्धि। दया भनेको निस्वार्थ परोपकार। दया भनेको निस्वार्थ परोपकार परायणता, आफ्नो स्वार्थ नराखिकन अरूको भलो गर्ने जो भाव हो त्यस्तो भाव। र मौनम व्यर्थको आलाप नगर्ने, सत्यको लागि थोरै बोल्ने। बुद्धि भगवानमा लाग्ने मन। श्री धन सम्पत्ति। ह्री भनेको लज्जा
नगर्ने काममा हुने लज्जा हो त्यो पनि सकिन्छ त्यस्तो संगतले। यश यश सकिन्छ, कीर्ति सकिन्छ दुर्जनको संगतले। क्षमा सहनशीलता सकिन्छ। सम दम सम भनेको बाहिरका इन्द्रियलाई निग्रह गर्ने, दम भनेको भित्रको मनलाई निग्रह गर्ने, अन्तस्करणलाई यिनलाई आफ्ना अधीनमा राख्ने। यिनी सहित र भगश्च वैभव पनि संशयम याति। दुर्जन संगले सबै विनाश हुन्छ। दुर्जनको संग मात्रले। त्यसो हुनाले कज्जल की कोठरी में कैसो हुई सयानो जाय, काजल की एक रेखा लागी है रे लागी है। दुर्जनको संगत गरियो भने दुर्जनको स्वभाव हामीमा आक्रान्त हुन्छ, हाम्रो सत्यानाश हुन्छ। त्यसैले दुर्जनको संगत गर्न हुँदैन। तेषु शान्तेषु मूढेषु खण्डितात्मस्व साधुषु संगम न कुर्यात् छोच्येषु योषित क्रीडा मृगेषु च। त्यसैले आमालाई सुनाउँदै हामीहरूलाई भगवानले सुनाइबक्सिएको यो पवित्र परम्परा निरन्तर अविच्छिन्न रूपले यो सबैलाई यो पवित्र ज्ञान परम्परा प्राप्त होस् र यसदेखि व्यक्तिले असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय भन्ने वेद वाक्यलाई चरितार्थ गरून्। जीवन अन्धकारबाट परम आनन्दमय परम आलोकमय भगवानमा अर्पण गरून्, भगवानलाई प्राप्त गर्ने काममा अघि बढुन् भनेर भगवानले दिइबक्सिएको यो पवित्र ज्ञान। हे माताश्री, तेषु अशान्तेषु मूढेषु खण्डितात्मसु असाधुषु स्वच्छेषु योषित क्रीडा मृगेषु च संगम न कुर्यात्। यामा भगवानका भक्तहरू मौन व्रत श्रुत तपोध्ययन स्वधर्म व्याख्या रहो जप समाधय आपवर्ग्याः यी सर्गुणयुक्त भागवतहरू हुन्छन्। तर यिनी भएका चीज पनि केवल उदर पूर्तिका निमित्त जसका लागि हुन्छन् ती असन्त हुन्, दुर्जन हुन्। तिनमा यिनै दोष बन्दछन्। किन अशान्तेषु शान्त छैनन्, यो मिलेन ऊ मिलेन, विषयमा वितृष्णा भएको शान्त। भगवान श्रीमन नारायणले कृपा गरेर यो शरीर दिइबक्सेको छ। यो शरीरलाई चाहिने वस्तु पनि भगवानले आफै जुटाइ बक्सिन्छ। मरिहत्ते गर्न पर्दैन। आफ्नो कर्तव्य परायण हुनु, आफ्नो कर्तव्यमा लाग्नु। हामीले हाम्रो कर्तव्य गर्ने हो। भगवान आफ्नो कर्तव्यमा कहिले पनि चुकी बक्सिन्न। भगवान विश्वम्भर भई बक्सिन्छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, त्यो भन्ने होइन। त्यसो हुनाले अशान्तेषु तेषु अशान्तेषु विषय वैतृष्णले रहित भएर मन जो शान्त छैन, जसको अन्तःकरण अत्यन्त क्षुब्ध छ, व्यथित छ, त्यस्ता मूढेषु मूर्ख अज्ञानी शास्त्र ज्ञानले शून्य भएका, शास्त्र ज्ञानले रहित भएका, खण्डितात्मसु अर्थात आत्म तत्वले रहित भएका, देहात्म बुद्धिले युक्त भएका, आत्मतत्व शून्य भएका असाधुषु जो साधु होइनन्, दुराचार परायण छन्, जो स्वच्छेषु ज्ञानी महात्माका दृष्टिमा कठै बिचरा हेरै कस्तरी बाटो बिराएर कहाँ अल्मलिएका छन् भनेर सोचनीय चिन्तनीय सद असतको विवेक गर्ने महात्माहरूका दृष्टिमा जो चिन्तनीय भएका छन्, कस्ता योषित क्रीडा मृगेषु च संगम न कुर्या। हे माताश्री, योषित क्रीडा मृगेषु मने स्त्रीको सामने मदारीको बाँदर जस्तै परवश स्त्रैण
स्त्री लंपट, जहां अबला प्रबला छन्, अबला यत्र प्रबला न तत्र दिवसम बसेत भने अनुसारको यस्ता स्त्रीका खेलौना भएका त्यस्ता जो अज्ञानी जनहरू छन् तिनीहरूको साथमा संगम न कुर्यात। असाधुषु योषित क्रीडा मृगेषु च संगम न कुर्यात। च चकारले प्रत्येक जो पदा माने वस्तु हुन्, अशांत, मूढ़, खण्डितात्मा भनेको देहात्मा बुद्धि भएका, देहात्मा भ्रमयुक्त भएका, असाधु, स्वच्छेषु क्रीडा मृगेषु च योषित क्रीडा मृगेषु, यी छवटा प्रत्येक चकारले के बताउँदछ भने प्रत्येकले अधोमति गराउँदछ, सात्विकता आस्तिकता हुन दिँदैन भनेर बताउँदछ। र साँच्चै भनियो भने भगवानले भनेको छ, आमा न तथा स भवेन् मोहो बन्धश्चान्य प्रसंगतः योषित संगात यथा पुंसो यथा तत्संगी संगता। यामा अस्य योषित संगात यथा तत्संगी संगात मोहो बंधश्च भवेत तथा अन्य प्रसंगत तथा अन्य प्रसंगतः न भवेत। यामा अस्य भनेको यो त्यो जीवात्माको, त्यो पुरुषको, संसारमा मनुष्य जन्म लिएर आएको व्यक्तिलाई योषित संगात माने विषय लम्पट भएका विषयको संगले र यथा च तत्संगी संगतः जो विषयमा लम्पट भएका व्यक्तिका संगतले, योषित संगात स्त्री संगले र तत्संगी संगतः स्त्री संगीका संगतले, स्त्रीको संगतले भन्दा पनि स्त्री संगी जसका दिनचर्या नै चर्चा नै त्यस्तै तुच्छ निहीन विषय चर्चा हुन्छन्, त्यस्ता दुर्जनका संगतले तिनको संगत गऱ्यो भने त्यस्तै कुराहरू बढी हुन्छन्। तिनको संगतले जसरी मोह हुन्छ, बन्धन हुन्छ, हृदयमा मूर्खता हुन्छ, विवेक शून्यता हुन्छ, अनि संसारको कर्मबन्धन हुन्छ, तथा त्यस्तो अन्य प्रसंगतः अरूको प्रसंगले त्यो मोह, त्यो कर्मबन्धन हुँदैन। यस विषयमा प्रत्यक्ष उदाहरण पनि दिइबक्सिन्छ। हे माताश्री, योषित संग यस्तो डरलाग्दो हो, अनर्थको कारण हो। प्रजापति स्वाम दुहितरम दृष्ट्वा तद्रूपधर्षितः रोहित भूतां सोन्नधावत वृक्षरूपी तत्रपः। त्यो उहाँले अभिनय गरेर हामीलाई देखाएको कि सावधान हुनु, त्यो बताएको हो। नभए जसका मुखबाट चार वेद प्रकट भए, जो भगवानको शरणापन्न भइबक्सियो, त्यो शरणापन्न नहुँदा त्यस्तो उपद्रव भयो। शरणागति नहुँदैका कुरा हुने नि। प्रजापति स्वाम दुहितरम दृष्ट्वा तद्रूपधर्षितः रोहित भूतां
स हिरिक्ष रूपी हतत्रप अनुधावत। भने भगवान की बलवती माया यस्ती छन् कि प्रजापति ब्रह्मा पनि आफ्नो वाणीमा आसक्त भएर उसको पछि दौडी बक्सियो। सज्जन वृन्द यसमा महानुभावहरूले समाधान गरी बक्सिन्छ। एउटा यो भने भगवान की माया अत्यन्त बलवती छन्, सावधान हुनुपर्छ, त्यो अर्थ हो। अर्को अर्थ आदिकवि भई बक्सिन्छ। तेने ब्रह्म हृदय आदि कवय, पहिल्यै श्लोकमा बताएको छ। आदिकवि ब्रह्माजीलाई जुन भगवान नारायणले वेदको ज्ञान दिई बक्सियो भगवानको शरणमा परेपछि, त्यस्ता पितामह ब्रह्माजी कवि भई बक्सिन्थ्यो। उहाँले सुन्दर काव्य रचना गरी बक्सियो। आफ्नो सुन्दर वाणीलाई देखेर अरूहरूले वाह वाह भन्न थालेको थिए। पहिले उहाँले अरूले भन्दा पहिले कति राम्रो मैले यो कविता लेखेँ भनेर आत्मश्लाघा गरी बक्सियो। त्यो आत्मश्लाघा गरेर आफ्नो वाक्यको, आफ्नो वाणीको पछि पछि भने उसको प्रशंसा गर्दै हिँडी बक्सियो। त्यो नै अरूको दृष्टिमा निन्दनीय थियो। आफ्नो प्रशंसा आफै गर्नुभयो भनेर। अनि त्यो देखेपछि महापुरुषहरूलाई त सानो गल्ती पनि ठुलो गल्ती जस्तो लाग्छ र उहाँले यस्तो यो शरीर निमित्त भएर मैले आत्मश्लाघा गरेँ भनेर त्यो शरीर परित्याग गरी बक्स्यो भन्ने चर्चा आउँछ। समाधान गरी बक्सिन्छ। जे होस्, भगवान की माया अत्यन्त बलवती छन्। आफ्नो वाणीको पछि दौडी बक्सियो। यहाँ स्वाम दुहितरम, पुत्रीको पछि दौडी बक्स्यो भन्ने आउँछ। ती वाणी पनि मृगी भएर पलायन गर्दछिन्। उनी ब्रह्माजी पनि मृग रूप भएर उनको पछि निर्लज्ज भएर दौडी बक्स्यो। भगवान की माया यस्तै बलवती छन् भने ब्रह्माजी जस्तालाई त त्यस्तो पार्दियो भने तत्सृष्ट सृष्ट सृष्टेषु कोन्न खण्डित धीपुमान ऋषिम नारायण मृते योषिन मय्येह माया। हे माता श्री, भगवान की माया यति बलवती छन्। स्वयं पितामह ब्रह्माजी त मोहित भइबक्स्यो भने तत्सृष्ट सृष्टेषु पितामह ब्रह्माजीले सृष्टि गरिएका मरीचि आदि, उनले सृष्टि गरिएका कश्यप आदि, अनि उनीहरूले सृष्टि गरिएका कश्यप आदिद्वारा सृष्टि गरिएका सुर नर मुनि आदि, त यिनीहरूको मध्येमा यो संसारमा, यो सृष्टिमा नारायण ऋषि मृत्य, भगवान नारायण जो नर नारायण भगवान भइबक्सिन्छ, धर्मदेखि माता मूर्तिमा अवतार लिइबक्सेका ती नरनारायण बाहेक अरू को छ र? योसिन मैया स्त्री रूपी रूप भएकी मायाद्वारा अखण्डित धी, जसको बुद्धि चलायमान हुँदैन, त्यस्तो को होला र? जसको बुद्धि मोहित हुँदैन, त्यस्तो कुन पुरुष होला र? अर्थात भगवान की माया अत्यन्त बलवती छन्। त्यसो हुनाले दैवी हेषा गुणमयी मम माया दुरत्यया माम ए भए प्रपद्यन्ते माया मेताम तरन्ति ते। त्यस्ता मेरो भर परेका भक्तजनलाई मैले अनुग्रह गरेर तेषामेवा अनुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्म भावस्तो ज्ञान दीपेन भास्वता। निर्भर भगवानको भइयो भने भगवानले अनन्य भगवदेक निर्भर भएका त्यस्ता प्रपन्न जनहरूका मनका प्रत्येक वृत्तिमा जता जता मन जान्छ, दगुर छ मेरो मनयो जता जता श्री कृष्णकै पाउ रहुन् उता उता। श्री कृष्णकै श्री मुख होस् उता उता।
ढल्कन्छ मेरो शिरयो जता जता श्रीकृष्णकै पाउरहुन् उता उता। त्यो भगवानले गराइदिई बक्सिन्छ। जता शिर ढल्कन्छ भगवान गोविन्दका श्री चरण कमल हुन्छन्। जता जता मन्द उडन्छ उता उता मन्द मुस्कानका साथमा भगवानको सुन्दर श्री विग्रह उतनी छवि सुंदर और कहाँ जितनी छवि सुंदर श्याम में है। त्यति सुन्दर बाँके बिहारी भगवानले आफ्नो दर्शन दिएर हामीहरूलाई मन्त्र मुग्ध सर्वथा परवश गराइदिई बक्सिन्छ। त्यस हुनाले आमा मेरी मायादेखि मुक्त हुनको लागि मेरै शरणमा पर्न पर्दछ। त्यो भनाइको अभिप्राय। बलम्बे पश्य मायायाः स्त्रीमय्या जैनो दिशां या करोति पदाक्रान्तान् भ्रू विजृम्भेण केवलम। मेरी मायाको बल त हेर्नुहोस् हे माताजी। मे मायाया स्त्रीमय्या मे मायाया बलम पश्य। बल हेरिबक्सियोस् त। दिशां जैनो या दिशां जैनो भूविजृम्भेण केवलम पदाक्रांतान करोति। स्त्री रूपी मेरी माया को बल त हेरिबक्सियोस्। श्रीमैया मे मायाया बलम पश्य। मेरी माया को बल हेरिबक्सियोस्। कस्तो बल छ त। या जो मेरी स्त्रीमयी माया हुन् तिनले दिशां जैनः दिग्विजयी विश्वविजयी त्यस्ता वीरहरूलाई पनि या भू विजृम्भेण केवल भ्रिकुटी घुमाएर मात्रै पदाक्रान्तान करोति अर्थात तिनीहरूलाई पथभ्रष्ट पददलित गर्दिन्छिन्। यस्ती मेरी माया छिन्। त्यस हुनाले संगम न कुर्यान् प्रमदासु जातु योगस्य पारं परमारुरुक्षु मत्सेवया प्रतिलब्धात्मलाभो वदन्ति या निरयद्वारमस्य। हे माताश्री त्यसो हुनाले योगस्य पारं परमारुरुक्षुः प्रमदासु जातु संगम न कुर्यात्। योगस्य परम पारम आरुरुक्षु प्रतिलब्धात्म भावः कहीं प्रतिलब्धात्म लाभ कहीं प्रतिलब्धात्म बोध। दुईटै पाठ छ। प्रतिलब्धात्म बोध अथवा प्रतिलब्धात्म भाव लाभ जातु प्रमदासु संगम न कुर्यात् या अस्य निरयद्वारं वदन्ति। याम त्यसो हुनाले योगस्य परम पारम आरुरुक्षु भक्ति योग को उत्तम फल जो भगवत प्राप्ति हो भगवत धाम हो त्यसलाई आरुरुक्षु भनेको त्यहाँ चढ्ने इच्छा गर्ने वाला त्यसलाई प्राप्त गर्न चाहने वाला व्यक्तिले मत्सेवया मेरो सेवाले प्रतिलब्धात्म लाभ अर्थात प्रतिलब्धात्म बोध मेरो सेवाद्वारा प्राप्त गरेको छ। प्रतिलब्ध भनेको प्राप्त गरेको छ आत्मबोध आत्मलाभ माने विलक्षण आत्मस्वरूपको ज्ञानलाई जसले अर्थात प्रतिलब्धात्म लाभ अर्थात प्राप्त गरेको छ शरीर धारणको फल विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितम। त्यस्तो व्यक्तिले त्यो योगको पल्लो फल
परम्पार जान चाहने त्यस्तो पुरुषले प्रमदासु जातु सङ्गम न कुर्यात, स्त्रीहरूका साथमा कति पनि जातु भनेको कदाचिदपि सङ्गम न कुर्यात, आसक्ति नगरोस्। किन? या अस्य निरयद्वारम वदन्ति, याः प्रमदाः अस्य यो मोक्ष चाहने मुमुक्षु यो साधकलाई निरयद्वारम नरकको द्वार भनेर भन्दछन्। त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मनः कामक्रोधस्तथा लोभः तस्मादेतत्त्रयं त्यजेत। काम इस प्रकारले भगवान कपिल नारायणले माताश्रीलाई बताइ बक्सियो। योपयाति शनैर्माया योषिद्येव विनिर्मिता तामीक्षेतात्मनो मृत्युम तृणहि कूपमिवावृतम्। हिजो पनि आएको थियो भवकूप भन्ने कथा आएको थियो। त्यसमा एउटा श्लोक अनुसन्धान गर्न खोजेका थिए। अनि प्रहलादजीले यो संसार अन्धकूप हो, यसलाई छोड्नु भनेर पिताश्रीलाई बताइ बक्सेको थियो भन्ने त्यो उच्चारण गर्न खोज्दा त्यो स्मरण आएन। तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियां असद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत हरिमाश्रयेत। यो श्लोक हो। सप्तम स्कन्धमा प्रहलादजीले तिमीले आजसम्म पढेको उत्तम पढाइ सुनाऊ भन्दा प्रहलादजीले हिरण्यकशिपुलाई सुनाइ बक्सिन्छ। तत्साधु मन्ये, हे असुरवर्य, हे असुर श्रेष्ठ, पढे मध्येको उत्तम पढाइ, श्रेष्ठ पढाइ, सर्वोत्तम अध्ययन त्यो हो। के गर्नु त? असद्ग्रहात् सदा समुद्विग्नम, असत देहात्माभिमान, असत वस्तुलाई मेरो भन्ने जो दुराग्रह छ त्यसदेखि साह्रै डराएर सदा समुद्विग्न धियाम असद्ग्रहात्, असत ग्रहण गर्ने व्यवस्था बुद्धिदेखि डराएर के गर्ने त? त्यसदेखि डराएर आत्मपातम अन्धकूपम गृहम हित्वा, आत्मालाई नरकमा लाने भएको, आत्माको अधोगति गराउने भएको जो अन्धकूप, जो त्रिवर्ग हो, गृहम त्रिवर्गम, त्रिवर्ग अन्धकूप अँधेरो इनारलाई अर्थात गृहरूपी अँधेरो इनारलाई छोडेर वनम गतः, वनमा जानु र हरिमा आश्रयेत। अर्थात वन भनेको के हो त? शुद्धाचार तपो बनैका नियत, शुद्ध आचार विचार रूपी तपोवनमा रहनु। बस मन है चंगा तो कठौती में गंगा भने चाहिँ त्यो बताएको चाहिँ त्यस्तै यहाँ पनि यहाँमा यो जो यी माया छन् कस्ती छन् त, कसरी आउँछिन् त? यिनी आएको थाहा पाइँदैन र तर्कन सकिँदैन भन्दा कस्तरी आउँछिन्? या देवनिर्मिता योषिद रूपा माया शनै उपयाति ताम तृणै आवृतम कूपम इव आत्मनो मृत्युम इक्षेत। या देवनिर्मिता, जो भगवानले प्रेरित गरिएकी, भगवानले रचना गरिएकी योषिद रूपा माया, स्त्री रूप भएकी माया, पुरुष माने स्त्रीलाई पुरुष रूप भएको माया, पुरुषलाई स्त्री रूप भएको माया, शनै परिचर्या आदि सेवा आदि गर्ने बहानाले उपयाति समीपमा आएर समीपमा आउँछिन्। त्यस्ती ती मायालाई तृणै आवृतम कूपम, माथि माथि घाँसले ढाकिएको इँडार, कति राम्रो हरियो घाँस भनेर त्यहाँ टेकियो भने तल खसिन्छ। माथि घाँसले ढाकिएको छ, तल गहिरो पानी छ, त्यहाँ डुबिन्छ। त्यही अनेक प्रकारका सर्पहरू छन्, उनले डस्दछन्। अनि त्यहाँ
डुबेर आफू देखिँदैन भने कसैलाई गुहार माग्न सकिँदैन, कसैले हामीले निवेदन गरेको पनि कसैले सुन्दैनन्। त्यस्तो त्यो इनार जस्तै आत्मनः मृत्युम, आफ्नो मृत्यु जस्तै दुःखदायी अनर्थकारी भनेर इच्छेद देख्नु। यहाँ त्यही केवल योषित माया नै अनर्थकारी हो कि पुरुष माया पनि अनर्थकारी हो, त्यो बताइन्छ। मुक्ति चाहने योषितलाई पुरुष पनि त्यस्तै अनर्थकर माया हो। यां मन्यते पतिं मोहान् मन्माया मृषभायतिं स्त्रीत्वं स्त्रीसङ्गतः प्राप्तो वित्तापत्यगृहप्रदम्। आज यही भनेर आज विश्राम गरौँला। आज भगवान श्री गजेन्द्र मोक्ष नारायणको ब्रह्मोत्सवको अनुभव गर्न जाउँ भन्ने भगवानको हृदयबाट भित्रबाट यो प्रेरणा आएको छ। त्यस हुनाले आज त्रिवेणीतर्फ प्रस्थान गर्ने। भोलि अमावास्या, पर्सि प्रतिपदा, भोलि र पर्सि अनध्याय रहन्छ होला। त्यसपछि अब 2 गते सेवामा आउँला कुनै व्यवधान नभएमा। हे माताश्री, स्त्रीसङ्गतः स्त्रीत्वं प्राप्तः ऋषभायतिं यां मन्मायां मोहात् वित्तापत्य गृहप्रदं पतिं मन्यते ताम। दोस्रो श्लोकमा गएर बल्ल अर्थपूर्ण हुन्छ। ताम आत्मनो बीजानीयात् पत्य गृहात्मकं दैवोपसादितं मृत्युं मृगयोर्गायनं यथा। ताम यथा मृगयोः गायनं दैवोपसादितं आत्मनः मृत्युं अपत्य पत्य गृहात्मकं आत्मनः मृत्युं बीजानीयात्। यस्तै प्रकारले पुरुषलाई त्यो भने जस्तै स्त्रीलाई पनि हे माताश्री, स्त्रीसङ्गतः अर्थात् पूर्वजन्ममा स्त्रीको सङ्गतले, जस्तै पुरञ्जनीको चिन्तन गरेर मर्ने बेलामा उनको चिन्तन गरेको हुनाले अनि स्त्री भएर जन्मे। त्यस्तै प्रकारले स्त्रीसङ्गतः स्त्रीत्वं प्राप्तः, मर्ने बेला निरन्तर मन भएपछि यिनीहरूको कसरी गुजारा होला भनेर तिनैको चिन्तन गरेको हुनाले त्यो पूर्वजन्मको जो पुरुष हो स्त्री रूपमा आयो, स्त्री शरीर धारण गर्यो। स्त्रीसङ्गतः स्त्रीत्वं प्राप्तः, स्त्रीको सङ्गतले स्त्रीमा आसक्ति भएको हुनाले सतत त्यही चिन्तनले स्त्रीत्वं प्राप्तः, नारी शरीर प्राप्त गरेको जीव जो छ त्यसले ऋषभायतिम याम, ऋषभायतिम भनेको श्रेष्ठ पुरुष जस्तै आचरण गर्ने भएकी, याम जो मेरी माया हुन्, पूर्वजन्ममा स्त्रीको ध्यान गरेको हुनाले पुरुष रूपमा जन्म लिएको जो पुरुष जस्तै आचरण गर्ने भएकी, याम जो मनमाया मेरी मायालाई मोहात मोहद्वारा वित्तापत्य गृहप्रदम पतिम मन्यते, धन
अपत्य सन्तान गृह त्रिवर्ग दिने भनेर पतिम रक्षक भएर मन्यते मान्दछे जो नारीले ताम ती गृह वित्त अपत्य गृह आदि रूपमा भएको अर्थात ताम भनेको पति आदि रूपमा रहेको विभिन्न पदार्थ दिने रूपले देखिने भएको ती भगवानकी मायालाई पति रूपमा देखिएको भगवानकी मायालाई कस्तो सम्झनु यथा जस्तै मृगयोर गायनम भने मृगलाई व्याधाको गान व्याधाले मृगलाई मार्न पर्यो भने अत्यन्त मधुर गान गर्दछ वीणा वादन गराउँदछ उता भोटे कुकुर राखेको हुन्छ अनि त्यसमा त सुन्दर माने शब्दमा आसक्त भएर दङ्ग परेर सुनिराखेको त्यो मृगलाई बस मृत्युको कारण हुन्छ त्यही त मृगलाई त्यो प्यारो गान पनि उसैलाई अहित गर्नेवाला हुन्छ त्यस्तै नै तथा यथा भएपछि तथा ल्याउनु पर्यो त्यस्तै दैवोपसादितम प्रारब्धले प्राप्त गरेको त्यो जो पति अनि पतिद्वारा प्राप्त भएका ती सबैहरू जो छन् ती सबैलाई आत्मनः मृत्युम बिजानियात आफ्नो अनर्थकर हो आफ्नै मृत्यु भनेर जान्नु आज यिनै राखौँ हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति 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 जय श्रीमन्नारायण।